नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु शु। सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी माघ पच्चिस गते बुधबार ईसवी सम्बत दुई हजार तेइस फेब्रुअरी आठ तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्वत्सर सूर्य उत्तरायण शिष्य ऋतु फागुन कृष्ण पक्ष तिथि पूर्व फाल्गुनी नक्षत्र अतिगण्ड योग बवकरण आनन्दादि योगमा स्थिर योग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि साढे एक बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज विवाहको लागि शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर उनपचास मिनट अनि सूर्यास्त साँझ पाँच बजेर अडतालिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा मन प्रसन्न हुनेछ आफूले गरेका कामहरूबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने अवस्था रहनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ आँटे ताकेका चिताएका मनले चिताएका कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् व्यापार व्यवसायमा आम्दानी प्राप्त हुने योग रहेको देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिनमा मन प्रसन्न रहने छैन त्यसै गरी सरकारी काममा झमेला बेहोर्नुपर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ त्यसै गरी आजको दिनमा आफैले गरेको कामबाट पश्चाताप अनुभूति हुनेछ भोलिको सही प्रयोग नगर्दाखेरि आफन्तजन अथवा नजिकका व्यक्तिहरू पनि चिडिने छन् अथवा छन् मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी अध्ययन अध्यापन अथवा विद्यार्थीवर्गहरूका लागि आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन् सन्तानले गरेका कार्यहरूबाट मन अत्यन्तै प्रफुल्ल हुनेछ उत्साहित हुनेछ हुने प्रेम जीवन सफलतातर्फ अगाडि बढ्नेछ भने यात्राको योग पनि रहेको देखिन्छ त्यसै गरी लामो समयदेखि भेटघाट नभएका आफ्ना मित्रजन अथवा आफन्तजनसँग भेटघाट हुने योग रहेको छ देखिन्छ भने अतिथिको रूपमा अथवा कसैबाट मान सम्मान प्राप्त गर्न सकिने अतिथिको सत्कारको रूपमा सम्मान पाइने अवस्था आजको दिनमा रहनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी काम गर्ने जस जाँगर र उमङ्गमा वृद्धि हुनेछ धार्मिक गतिविधि सांस्कृतिक समारोह र सामाजिक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिने प्रशासनिक र विभिन्न खालका सरकारी कार्यहरूमा सजिलैसँग पुरा गर्न सकिने अव अथवा त्यस्ता झन्झटहरूबाट मुक्त पाउने अवस्था आजको दिनमा रहनेछ त्यसै गरी प्रतिस्पर्धी अथवा शत्रुवर्ग तपाईँको कुलभलो चाहने व्यक्तिहरूलाई परास्त गरेर आफू अगाडि बढ्न सकिने अवस्था आजको दिनमा रहनेछ प्रतिस्पर्धात्मक परीक्षाहरूमा पनि तपाईँको जित हुने योग आजको दिनमा रहेको छ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ स्वास्थ्य अवस्था अनुकूल रहनेछ आफन्तजन र साथी सा भाइहरूको सहयोगको कारणले गर्दाखेरि आफूले आँटै ताकेका मनले चिताएका का कामहरू पुरा गराउन सकिनेछ सम्पन्न हुनेछन् त्यसै गरी पारिवारिक जमघटको अवस्था पनि रहनेछ त्यसै गरी आजको दिनमा लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग मित्रहरूसँग शुभचिन्तकहरूसँग भेटघाट हुने अवसर पनि मिल्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा घाटा अथवा नोक्सानीको अवस्था बेहोर्नुपर्ने योग रहेको देखिन्छ त्यसै गरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ काम गर्ने जोस र उमङ्गमा कमी आउनेछ कार्यक्षेत्रमा रास आउनेछ त्यसै गरी मानसिक अवस्थाबाट पनि केही विचलित हुनुपर्ने अवस्था, अवस्था आजको दिनमा रहनेछ भने नकारात्मक खालका समाचारले मनलाई विचलित बनाउनेछन् तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवन भने सुखद र सफल हुनेछ तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ सन्तानसँग मतभेद उत्पन्न हुनेछ दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ तथापि साथीभाइहरूको सहयोगको कारणले गर्दाखेरि आफ्नो महत्त्वपूर्ण कामहरू फत्ते गर्न अथवा पुरा गर्न सकिने अवस्था रहनेछ आजको दिनमा मान सम्मान पनि प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने सरकारी र प्रशासनिक काममा देखिएको विलम्बता अन्त्य हुनेछ सरकारी र प्रशासनिक कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी सजिलैसँग पुरा गर्ने योग आजको दिनमा रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ आफन्तजन अथवा घर परिवारबाट राम्रो सहयोग नहुँदाखेरि आफ्ना आँटे ताकेका कामहरूलाई पुरा गर्नको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ खोजमूलक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ स्वास्थ्य अवस्था मध्यम खालको रहेको देखिन्छ भने दाम्पत्य जीवनमा असमझदारी बढेर जाने अवस्था रहनेछ धनुशि धनु राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा सरकारी काममा झमेला बेहोर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ शत्रुववर्गलाई परास्त गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ उत्पादक क्षेत्रमा धनको खर्च हुने योग रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ र यात्राको योग पनि रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ का मा प्राप्त गर्न सकिने अवस्था रहनेछ आफूले गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ सन्तान र आफ्ना सन्तानका गतिविधिबाट मनमा सन्तोष उत्पन्न हुने योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा आत्मविश्वास र कार्यक्षमतामा पनि वृद्धि हुनेछ धार्मिक र सामाजिक कार्यहरूमा व्यतीत हुनेछ समय व्यतीत हुनेछ त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने योग पनि रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक उन्नति प्रगति हुने योग रहेको देखिन्छ आफन्तजन सँग अथवा लामो समयदेखि भेटघाट नभएका मित्रजनहरूसँग पुनर्मिलनको योग रहेको देखिन्छ त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योग पनि रहेको देखिन्छ भने व्यापार व्यवसायमा आर्थिक उन्नति हुनेछ आम्दानी बढेर जानेछ त्यसै गरी आजको दिनमा साथीभाइ दाजुभाइ अथवा आफन्तजनबाट प्रशस्त मात्रामा सहयोग प्राप्त गर्न सकिने योग रहेको छ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा रोजगारी तथा व्यापार व्यवसायमा नोक्सानी अथवा घाटा बेहोर्नुपर्ने अवस्था रहनेछ आकस्मिक रूपमा धनको क्षति हुन सक्ने त्यसै गरी बोल्दाखेरि संयमता नपनाउँदाखेरि विभिन्न अबजस आइलाग्ने अथवा विभिन्न आरोप र प्रत्यारोपमा लाग्नुपर्ने अवस्था रहनेछ अशुभ खालका समाचारबाट मन विचलित हुने अवस्था रहनेछ तथापि प्रेम जीवनमा भने आजको दिनमा केही सुखद अनुभूति हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार र हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि यदि हामीले सकारात्मक सोच सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर आफ्नो गतिविधिलाई अगाडि बढायौँ भने पक्कै पनि ग्रहजनित जुन दुष्प्रभाव छ अथवा नकारात्मक प्रभाव छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भने शुभ फललाई अझ बढोत्तरी बनाएर अगाडि बढाउन सकिन्छ यो कुरालाई पनि मनन गर्नुहोला र तपाईँहरूको आजको दिन सबैको मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार